भक्ति संगीत का साथै आध्यात्मिक जागृतिको प्रवाह भक्ति सुधा। हरे ओ श्री परमात्मने नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। राधे त्वं बड़भागिनी मैं राधे को दास, जन्म जन्म मोह दीजियो श्री वृंदावन को वास। वंदे वंदारुमंदारम वृंदावन विनोदिनम वृंदावन कलानाथम पुरुषोत्तममदेभूतम्। जय जय श्री राधा रमण हरि, जय जय नवल किशोर, जय गोपी चित्त चोर प्रभु, जय जय माखन चोर। श्रीहरि भक्ति सुधा यूट्यूब चैनल में हजुरहरु समक्ष म कार्यक्रम प्रस्तुता अर्जुन भट्टराई उपस्थित बनिसकेको छु। आदरणीय दर्शक महानुभावहरू, हजुरहरूलाई हामीले यो अधिक मासमा पुरुषोत्तम मासमा परम पवित्र कथा प्रसङ्गहरू लिएर आइरहेका छौँ, जसमा भगवान नारायणले नारदजीलाई बताइरहनु भएको छ। हामी यो पावन प्रसङ्गहरू केलाइरहेका छौँ अनि हजुरहरूले श्रवण गरिरहनु भएको छ। आदरणीय दर्शक महानुभावहरू, जसमा हामीले 12 अध्यायसम्मका पावन प्रसङ्गहरू सकिसकेका छौँ। यहाँ भगवान नारायणले नारदजीलाई पाञ्चालीको पूर्व जन्मको वृत्तान्त बताउनु भयो। भगवान भन्नुहुन्छ, हे नारदजी, पुरुषोत्तमको यत्रो ठुलो महिमा रहन गएको छ, जसको अपमान गरेका कारणले गर्दाखेरि पाञ्चालीले कत्रो दुःख भोग्नु पर्यो, काम्यक वनको वास बस्नु पर्यो, कति धेरै दुःखहरू भए, कति धेरै पीडाहरू भए। त्यो वनको यात्रा साह्रै कठिनाइ रहन गएको थियो। मैले जो श्रवण गराएँ, नारदजी जुन पुरुषोत्तम मासको आराधना गरेका कारणले गर्दाखेरि दृढधनुवा नाम गरेका राजाले त्यो वैभवलाई प्राप्त गरेका थिए, त्यो धन सम्पत्तिलाई प्राप्त गरेका थिए भनेर भगवान नारायणले नारदजीलाई 12 अध्यायसम्म यिनै पावन प्रसङ्गहरू केलाउनु भयो, भन्नुभयो। हामीहरूले पनि हजुरहरूलाई त्यो प्रसङ्गहरू श्रवण गरायौँ। यहाँभन्दा अगाडि नारदजी प्रश्न गर्नुहुन्छ, हे भगवान, हजुरले दृढधनुवाको चर्चा गर्नुभयो नि, को हुन् ती दृढधनुवा? अनि ती दृढधनुवाले ती गुणशालिनी पत्नी कसरी प्राप्त गरे? हजुर भन्दै हुनुहुन्थ्यो नि, भगवान भनिदिनुहोस् न, ब्रूहि इतिहासम पुरातनम, यो इतिहास मलाई सुनाइदिनुहोस् न भगवान भनेर जब यसरी नारदजीले प्रश्न गर्नुभयो, भगवान नारायण भन्नुहुन्छ, हे ब्रह्मन, तपाईँलाई म सबै कुरा भन्ने छु, दृढधनुवाको पावन प्रसङ्ग केलाउने छु, ध्यानपूर्वक श्रवण गर्नुहोला। आशिदे हयदेशस्य गोप्ता श्रीमान् महीपतिः चित्रधर्मेति विख्यातो
धीमान् सत्य पराक्रमः। एकजना हय देशका राजा थिए, चित्रधर्मा नाम गरेका। ती संसारमा विख्यात रहन गएका थिए, जसको गुणको चर्चा गर्ने गर्दथे समस्त प्रजाहरू। धीमान, साह्रै बुद्धिमान थिए नि, सत्य कर्म गर्नेवाला रहन गएका थिए। यिनी चित्रधर्माका एकजना दृढधन्व नाम गरेका पुत्र रहन गएका थिए। साह्रै यी कस्ता थिए? सत्यवाग, धार्मिक सूची। यिनी धर्मात्मा रहन गएका थिए, धर्म सत्य बोल्नेवाला रहन गएका थिए। धर्म नै जीवन हो भनेर यिनी सत्य मार्गमा आफ्नो जीवनलाई डोहोर्याउने गर्दथे। यी चित्रधर्माले विशाल विशाल यज्ञ अनुष्ठान गरे, अनेक ठुला ठुला यज्ञ अनुष्ठान, जसमा त्यस्ता वैदिक गुरुहरूलाई निमन्त्रणा गरेर धेरै धेरै दक्षिणा प्रदान गरेर यिनले त्यस्ता यज्ञहरू गरेका थिए। यी चित्रधर्माको जो पुत्र थिए दृढधन्व, यिनी पनि बाबाले हिँडाएको मार्गमा हिँड्नेवाला, सत्य बोल्नेवाला, साँचो कर्म गर्नेवाला त्यस्ता रहन गएका थिए। सज्जन, आमा बाबाले जुन बाटोमा हिँडाउनुहुन्छ सन्तान त्यही बाटोमा हिँड्छन्। आमा बाबाको जस्तो कर्म हुन्छ सन्तानको पनि त्यस्तै हुन्छ। त्यही भएर सन्तानलाई राम्रो बाटो हिँडाउनु अगावै आफू राम्रो बाटो हिँड्नुपर्छ, ग्रन्थहरू भन्छन्। यी दृढधन्वाको त्यो उज्जवल कर्म देखेर, त्यो सुन्दर कर्म देखेर दृष्ट्वा लेभे परामुदम, अन्तर्मन असाध्यै खुसी हुने गर्दथे। हे नारदजी, युवानं सर्वधर्मज्ञं प्रजानां पालने क्षमम् अतः परं किमत्रास्ति संसारे सारवर्जिते। यी दुवैको धर्मलाई देखेर सारा प्रजाहरू खुसी हुने गर्दथे, प्रजाहरूलाई पालन पोषण गर्ने गर्दथे। जो दृढधन्व अनि चित्रधर्मा जस्ता संसारमा काहीँ छँदै थिएन। हे नारदजी, त्यस्ता यिनी रहन गएका थिए। यिनले विचार गरे, अब त पुत्र पनि युवा अवस्थातिर केन्द्रित हुँदै गयो, राज्य गर्नका निमित्त अब त सक्षम पनि बन्दै गयो। विविध धर्म ग्रन्थहरूले बताए बमोजिम ध्रुव, अम्बरीश, सरियाती, ययाति यी प्रमुख राजाहरूले भगवत उपासना गरेर अन्तिममा भगवत धामलाई प्राप्त गरेका थिए। अब मैले पनि त्यसै गर्नु पर्यो, एकान्त स्थलमा गएर भगवत आराधना गर्नु पर्यो भन्ने विचार गरेर चित्रधर्माले त्यतिखेर सारा राज्यभार आफ्नो पुत्र दृढधन्वलाई समर्पण गरेर यिनी चित्रधर्मा पुलह ऋषिको आश्रमतिर प्रस्थान गर्नुभयो। गण्डकी नदीका किनारमा पुलह ऋषिको आश्रम रहन गएको छ भनेर हामीले भागवत आदि ग्रन्थहरूमा सुन्ने गरेका छौँ। जुन गण्डकी नदी तपाईँ हाम्रो परम पवित्र राष्ट्र देश नेपालमा रहन गएकी छिन्। सारा गङ्गालाई पनि पवित्र पार्ने त्यस्तै गण्डकी नदी रहन गएकी छ। स्कन्द महापुराणले असाध्यै ठुलो व्याख्या गरेको छ, जहाँ भगवान् सालग्रामको रूपमा नित्य निवास गर्नुहुन्छ। हेर्नुहोस् त, त्योभन्दा ठुलो अर्को पुण्य क्षेत्र, त्योभन्दा ठुलो अर्को पवित्र क्षेत्र कहाँ छ र यो संसारमा? जो भगवान् प्रत्यक्ष रूपमा कलियुगमा भगवान्ले सालग्रामको स्वरूपलाई धारण गरेर गण्डकी नदीमा निवास गर्नुहुन्छ, नित्य निवास गर्नुहुन्छ। अब ती गण्डकी त कति पवित्र होलिन्। अझ ग्रन्थहरू भन्छन् संसारमा गण्डकी भन्दा पवित्र नदी अर्को कुनै पनि छैन भनेर। त्यस्तो परम पवित्र नदी गण्डकी नदी रहन गएकी छ। गण्डकी नदीका किनारमा पुलह ऋषिको आश्रमतर्फ भगवान् कृष्णको स्मरण गर्नका लागि, भगवत कृष्णको दिव्य चिन्तन मनन निधिध्यासन गर्नका लागि, साधना गर्नका लागि चित्रधर्मा त्यतातिर प्रस्थान गर्नुभयो। जब
समय व्यतीत हुँदै हुँदै गयो। कालान्तरमा चित्रधर्माले भगवत चिन्तन गर्दै गर्दै यो संसारलाई छोडेर जानुभयो। जब गइसके पश्चात पितृभक्त्या महिपालो विद्वज्जन वच स्थित, पितृहरूको उपासना गर्ने ती दृढधन्वा आफ्ना पितृको दिव्य कर्म गरे अनि राज्यलाई सञ्चालन गर्न लागे। राज्यलाई सञ्चालन गर्न लागे। त्यो दृढधन्वाले असाध्यै सुन्दर यस्तो राम्रो कर्म गरे। पुष्करावर्त नाम गरेको क्षेत्रमा गएर राज्यको शासन गर्न लागे, राज्य गर्न लागे। समय व्यतीत हुँदै हुँदै गयो। कालान्तरमा यिनले विदर्भ देशका राजाकी छोरी गुणसुन्दरीसँग यिनको विवाह भयो। असाध्यै सुन्दरी रहन गएकी थिइन्। नामै गुणसुन्दरी, विचार गर्नुहोस् त कति सुन्दरी थिइन् होला। गुणशील स्वभावले परिपूर्ण भएकी यी गुणसुन्दरी रहन गएकी थिइन्। समय व्यतीत हुँदै हुँदै गयो। गृहस्थ आश्रममा प्रवेश गरेका यी राजा दृढधन्वा, यिनको गृहस्थ आश्रम साह्रै सुन्दर रहन गएको थियो। कहिले पनि गृहस्थ आश्रममा फाटो आएन। सज्जन विचार गर्नुहोस् त, यदि गृहस्थ आश्रममा एक आपसमा मनमुटाव भयो भने त्योभन्दा ठुलो नरक अरू संसारमा कहीँ पनि छैन। त्यही भएर गृहस्थ आश्रम त्यस्तो परिपक्व हुनुपर्छ जहाँ कहिले पनि फाटो नआओस्। यी राजा दृढधन्वाको त्यस्तो राम्रो गृहस्थ आश्रम रहन गएको थियो। कालान्तरमा यिनकी एउटी छोरी जन्मिन्, असाध्यै सुन्दरी। यहाँ भन्नुहुन्छ सर्वलक्षण संयुताम, सबै लक्षणले परिपूर्ण भएकी चारुमती नाम गरेकी यिनकी छोरी जन्मिन्। चित्रवाक् चित्रबाहुस्सा मणिमां चित्रकुण्डलः सर्वे ते मानिनः सुरा विख्याता नाम भे पृथक। भगवान नारायण भन्नुहुन्छ, नारदजी यिनका 4 भाइ छोराहरू भए, चित्रवाक् चित्रबाहु अनि मणिमान चित्रकुण्डल नाम गरेका 4 भाइ छोरा अनि चारुमती नाम गरेकी छोरी। यिनकी छोरी असाध्यै सुन्दरी रहन गएकी थिइन्। यिनका छोराहरू पनि त्यस्तै सुन्दर रहन गएका थिए। त्यस्तो दिव्य कर्म गर्नेवाला जसरी आफ्ना पूर्वजहरूले त्यस्ता दिव्य कर्महरू गरे, त्यसरी नै यिनका यी छोराहरू पनि त्यस्तै रहन गएका थिए। शान्त रहन गएका थिए, संयमी रहन गएका थिए। यहाँ भन्नुहुन्छ दृढधन्वा गुणै ख्यातः शान्तो दान्तो दृढव्रतः रूपवान, असाध्यै सुन्दर रहन गएका थिए। शोभाले युक्त भएका त्यस्ता यी सन्तानहरू रहन गएका थिए। नारदजी एक दिनको कुरा हो, यी दृढधन्वाले त्यसरी आफ्नो गृहस्थाश्रम चलाउने क्रममा, सारा प्रजाहरू पालन पोषण गर्ने क्रममा प्रजाहरू पनि सबैलाई सन्तुष्ट गराएका थिए, खुसी बनाएका थिए। एक दिनको कुरा हो, यी दृढधन्वा नाम गरेका राजा आफ्ना सैनिकहरूका साथमा घोडामाथि चढेछन् अनि घोडामाथि चढेर त्यहाँबाट जङ्गलतिर वनविहार गर्ने इच्छाले विचार गरेछन्। अघिल्लो दिन विचार गरे, भोलिपल्ट बिहान भयो, ब्राह्मे मुहुर्ते उत्थाय, ब्राह्म मुहुर्तमा उठे, स्नान सन्ध्या आफ्नो जो नित्यकर्म थियो नित्यकर्म गरे। नित्यकर्म गर्ने गर्थे। दर्शक महानुभावहरू, नित्यकर्मले जीवनमा एउटा नयाँ ऊर्जाको जागृति गराउँछ। त्यही भएर नित्यकर्म गर्नुपर्छ भनेर हाम्रा ग्रन्थहरूले भन्ने गर्छन्। बिहानै उठ्नुपर्छ ब्रह्म मुहुर्तमा, अनि ब्रह्म मुहुर्तमा उठेर यसो हातको दर्शन गर्नुपर्छ भनेर हाम्रा ग्रन्थहरूले भने। कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले स्थितो ब्रह्म प्रभाते कर दर्शनम। प्रभात समयमा यो हातको दर्शन गर्नुहोस्, जहाँ माता लक्ष्मी अनि माता सरस्वती अनि ब्रह्मको निवास हुन्छ, जसको चिन्तन गर्दा मात्रै जीवन उज्जवल बन्छ भनेर ग्रन्थहरूले भन्छन्। किन हातको दर्शन गर्न लाउनु भयो? विचार गर्नुहोस् त। हातलाई सक्षम बनाउनुहोस्। बिहानको समयमा हात भनेको सबैभन्दा जीवनको मुख्य अङ्ग भनेको हात हो। यदि हात असक्षम भयो भने हर कर्महरू असक्षम हुन्छन्। होला कतिपय परिस्थितिमा हात बिना पनि जीवन जिउनु पर्ने अवस्था पनि होला संसारमा, तर सबैभन्दा ठुलो अङ्ग भनेको हात हो।
त्यही भएर हात सुसुप्त अवस्थामा होइन, अब जागृत गराऊ भनेर बिहानै हातको दर्शन गराए हाम्रा ऋषि महर्षिहरूले, हाम्रा पूर्वजहरूले। यसरी हातको दर्शन गर्नुपर्छ, ब्रह्म मुहुर्तमा उठेर भगवत चिन्तन गर्नुपर्छ दिनलाई मङ्गल बनाउनका लागि। दिन मङ्गल र अमङ्गल हुन्छ। दिन अमङ्गल भयो भने जीवनमा कहिले राम्रो हुँदैन। त्यसकारणले दिनलाई राम्रो बनाउनुहोस् भगवत चिन्तनको माध्यमद्वारा। यी ऋषि, यी राजा दृढधन्वाले नित्य कर्म गर्थे अनि नित्य कर्म गरिसके पश्चात यिनी जङ्गलतिर जाने। अघिल्लो दिनको विचार अनुसार सैनिकहरूका साथमा जङ्गलतिर जाने भए सैनिकहरू सबै आए, घोडामाथि चढे, त्यहाँबाट जङ्गलतिर प्रस्थान गर्न लागे। जङ्गलतिर गए। जङ्गलतिर जाने क्रममा सैनिकहरूका साथमा जाँदै थिए। एउटा यिनले मृग देखेछन्। दर्शक महानुभावहरू, मृग देखिसके पश्चात राजधर्म हो। धनुषमा बाण राखेर बाण प्रहार गरे। बाण गएर मृगलाई लाग्यो। अब त मृग पनि आत्यो, रक्ताम्य मृग त्यहाँबाट भाग्न थाल्यो। संसारमा कसलाई मर्न मन लाग्छ र दर्शक महानुभावहरू? कसैलाई मर्न मन लाग्दैन। मृगले पनि त्यहाँबाट आफ्नो प्राणलाई जोगाउनका लागि त्यहाँबाट भाग्न थाल्यो। भाग्दै भाग्दै अगाडि अगाडि मृग गयो, पछाडि पछाडि राजाले लखेट्दै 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 गए। अब त सैनिकहरू एकातिर, राजा अर्कातिर भए। राजा बिचरा एक्लै भए। अलिक पर गएपछि मृग पनि देखेनन्, मृग पनि भेटेनन्। तिर्खा पनि लागेछ यिनलाई, पिपासु बने। पानीको इच्छा, पानी पिउने इच्छा राखेर पानीको मुहान खोज्दै खोज्दै जाँदै थिए राजा यी दृढधन्वा। जब यसरी पानीको खोज गर्दै गर्दै जाने क्रममा अलिक पर गएका एउटा यिनले तलाउ देखे। तलाउ नजिकै गए, घोडा बाँधे एउटा वृक्षमा अनि गएर हात पाउ धोए। अन्जुलीभरि जल उठाएर पिए पानी। पिपासु बनेका राजा दृढधन्वा अनि एउटा वृक्षका फेदमा आएर आफ्नो थकानलाई मार्नका लागि यिनी एउटा वृक्षका फेदमा आए। जब वृक्षका फेदमा आएपछि यिनले केही बेर यसो विश्राम गरेका थिए। त्यतिखेरै माथि वृक्षमा एउटा सुगा आयो। दर्शक महानुभावहरू, अब त त्यो सुगा आएर त्यहाँ एउटा मन्त्रको उच्चारण गर्न लाग्यो। एकम एव पुनः पुनः त्यही एउटा मन्त्र बारम्बार उच्चारण गर्न लाग्यो। सुगा भन्छ, विद्यमाना तुलसुखम आलोक्यातीव भूतले न चिन्तयसि तत्त्वं त्वं तत्कथं पारमेष्यसि। यो पृथ्वी, त्यो सुगाले भन्न लाग्यो, यो पृथ्वी तलमा रहेको यो अत्यन्त धेरै सुख देखेर हे राजन, तिमी किन तत्त्वको चिन्तन गर्दैनौ? गरेनौ भने नि त्यतिखेर तिम्रो कसरी मुक्ति होला? तिमीले तत्त्व चिन्तन गरेनौ भने। ए राजन, किन यसरी भौतारिरहेका छौ? किन यसरी मायामा मग्न हुन्छौ? भनेर त्यो सुगाले पो भन्न थाल्यो। एकचोटि होइन, बारम्बार, पुनः पुनः बारम्बार त्यो सुगाले राजाका सन्निधिमा गएर वृक्षमा बसेर यसरी त्यो मन्त्रको जप गर्न थाल्यो। राजा छक्क परे, के होला त्यस्तो? यो सुगाले के भनेको होला? यो सुगा को होला? राजाका मनमा लाग्यो, एते चिन्तयतस्तस्य तत्सेना समुपागतः। नारदजी, यसरी चिन्तित भएका राजाका सन्निधिमा सेनाहरू टुप्लुक्क आइपुगे। अब त राजा सैनिकहरूका साथमा त्यहाँबाट आफ्नो गन्तव्यतर्फ उन्मुख बन्नुभयो। तर घरमा जानुभयो, घोडा बाँध्न लगाए। अब त आफ्नो वासस्थानमा गए। राजाका मनमा शान्ति छैन। त्यो सुगाले के भनेको होला? एकोरिन लागे। एक्लै बस्छन्, त्यही मात्रै सोध्छन्। अरू बेला त हँसिला खुसिला पनि हुन्थे, अनुहार पनि अँध्यारो बनाउँछन्, त्यही कुरा मात्रै सोचिरहन्छन्। सबैले आएर रानीसँग भन्न लागे, होइन राजालाई के भयो आज?
केही बोल्नु पनि हुन्न। रानीले गएर भन्न लागिन्, महाराज के भयो हजुरलाई, किन यसरी चिन्तित जस्तो देखिनुहुन्छ नि? रानी भन्छन्, भो भो पुरुष शार्दूल मौ दौर्मनस्यम इदं कुतः उत्तिष्ठोत्तिष्ठ भूपाल भुङ्क्ष्व भोगान् बचो बद। रानीले भन्न लागिन्, हे राजन, हे भूपाल, हजुरलाई के भयो भनिदिनुहोस् न, किन यसरी चिन्तित बन्नुहुन्छ, किन यसरी दुःखी हुनुभएको छ भनेर जब यी रानीले भन्न लागिन्, राजा बोल्नु भएन, एक शब्द बोल्नु भएन। अब त यसरी नै चिन्तित भएर बसिरहेका समयमा दिनहरू बित्दै गए। एक दिनको कुरा के भयो भने वाल्मीकि ऋषि यसो भ्रमण गर्दै जाने क्रममा यी दृढधन्वा नाम गरेका राजाका सन्निधिमा आउनुभयो। दृढधन्वा राजाका छेउमा आउनुभयो। राजा दृढधन्वाले वाल्मीकि ऋषिको आगमन भएको देखेपछि जुरुक उठे अनि हातमा समातेर ल्याए, उच्च आसनमा लगेर राखे, यजन पूजन गरे, आराधना गरे, हात जोडे, वन्दना गरे। आज मेरो भाग्यको उदय भयो ऋषि, हजुरको आगमनले गर्दाखेरि। दृढधन्वा भन्छन्, भगवान् कृतकृत्यो हम भाग्यवान अस्मि साम्प्रतम अद्य मे सफलम जन्म यद्यार्थोधिगत प्रभु। हे प्रभु, आज मेरो पुण्यको उदय भएछ, म भाग्यमानी रहेछु। अद्य मे सफलम जन्म, आज मेरो जन्म सफलीभूत भएको छ। हे सन्त, हजुरको आगमनले गर्दाखेरि, हे अतिथि। दर्शक महानुभावहरू, अनायास कोही त्यस्तो समय नतोकिकन नयाँ नौलो व्यक्ति हाम्रा घरमा आयो भने त्यसलाई अतिथि भनेर भनिन्छ। अतिथिको स्वागत सम्मान गर्नुपर्छ, हाम्रा ग्रन्थहरूले भन्छ। अन्तर्मनमा छलकपट नभएको सत्य मार्गलाई स्वीकार गरेको, त्यस्तो दिव्य तेजले युक्त भएको, आभा कान्तिले युक्त भएको त्यस्तो सन्तको आगमन भयो भने तपाईँ हामीहरू भाग्यको उदय भएपछि मात्रै त्यस्ता सन्तहरूको आगमन हुन्छ तपाईँ हाम्रा घरमा। आज दृढधन्वाले वाल्मीकि ऋषिको दिव्य भव्य स्वागत सम्मान गरे। जुन वाल्मीकि ऋषिले भगवान् रामचन्द्रको दिव्य आख्यान लेख्नु भएको थियो, त्यस्ता वाल्मीकि ऋषिको आगमन भएपछि दृढधन्वा राजा दिव्य भव्य यजन पूजन गरे। तर पनि अनुहारमा कान्ति छाएको थिएन। हेर्नुहोस् न, मनमा धेरै तनाव भयो भने, मनमा धेरै चिन्ता भयो भने अनुहारमा भएको कान्ति सबै सकिन्छ अनि अनुहार मुर्झाउँछ। जतिसुकै फेसियल गरे तापनि हुनेवाला केही छैन त्यतिखेर। जतिसुकै फेसवास गर्नुहोस्, यदि अन्तर मन शान्ति छैन भने अनुहारमा कहिले शान्ति आउँदैन, कान्ति कहिले आउँदैन। दर्शक महानुभावहरू, त्यही भएर अनुहारको श्रृङ्गार भन्दा पनि पहिला मनको श्रृङ्गार गर्नुहोस्। अन्तर्मनमा परमात्मालाई स्थापना गर्नुहोस्। जुन भगवान् रूपी फेसियलले तपाईँको मन मात्रै होइन, तन पनि शुद्ध गराउँछ अनि तन पनि उज्यालो बनाउँछ, अनुहारमा फेसियल गराउँछ। आज यहाँ यी दृढधन्वा राजाको अन्तर्मन साह्रै दुखेको थियो। यिनी सोचिरहेका थिए, सम्झिरहेका थिए। वाल्मीकि ऋषि भन्नुहुन्छ, राजन तपाईँलाई के भयो, साह्रै चिन्तित देखिनुहुन्छ नि। चिन्तातुर कथं राजन वद सर्वं मनोगतं किञ्चिद् वक्तुं स्पृहा तेस्ते तद्वदस्व महामते। हे महामते, के भयो तपाईँलाई, सबै कुरा मलाई भन्नुहोस्, विस्तारपूर्वक भन्नुहोस्, तपाईँलाई म बताउने छु। तपाईँको सारा दुःखको विषयलाई म कतै पूर्ण पो गरिदिन सक्छु कि? राजन के भयो भन्दा दृढधन्वा राजा भन्छन्, ओहो मलाई कृपा गर्नुहोला हे महाशय, हे महात्मा, हजुर त सन्त हुनुहुन्छ, सारा भक्तहरूका अन्तर्मनमा भएको सङ्कटलाई अन्त्य गरिदिनेवाला हुनुहुन्छ। यस्तो साधु, यस्तो सन्तसँग आज मेरो भेट भएको छ। आज मेरो भाग्यको उदय भएर मेरो आश्रममा, मेरो वासस्थानमा हजुरको आगमन भएको छ। म हजुरलाई सबै कुरा भन्नेछु। एक दिनको कुरा हो, आजभन्दा केही दिन अगाडि हे सन्त, मलाई वन विहार गर्ने इच्छा जागृति भएर अनि सैनिकहरूका साथमा म वन विहार गर्न भनेर जङ्गलतिर गएँ। जङ्गलतिर जाने क्रममा त्यहाँ एउटा मृगसँग भेट भयो। मृगलाई मैले बाण प्रहार गरेँ
अनि त्यो मृगलाई बाण प्रहार गरिसके पश्चात रक्ताम्य मृग भाग्दै भाग्दै गयो। म पनि पछाडि लखेट्दै गएँ। अलिक पर गएपछि हरायो। साह्रै प्यास लाग्यो। पानीको खोज गर्ने क्रममा पानी खोज्दै गएँ। अलिक पर गएपछि एउटा पानीको जलाशय मैले देखेँ। अनि त्यहाँ गएर मैले हात पाउ धोएँ, पानी पिएँ। एउटा वृक्षका फेदमा बसिरहेको थिएँ, त्यत्तिकै एउटा सुगा आयो। त्यत्तिखेरै एउटा सुगा आयो। अनि त्यो सुगाले यसो भन्यो, हे राजा, यो संसारमा यसरी नै भौतारिएर रह्यौ भने तिमीले कसरी मुक्ति पाउँछौ होला भनेर भन्यो। मलाई त साह्रै चिन्ता लागेको छ। त्यो सुगाले भन्न खोजेको के होला? अनि मलाई यहाँ घरमा आएर त्यही कुराको सोच गरेँ मैले। मेरा मनमा लाग्यो, पत्नी पतिव्रता रम्य गजाश्वरथ पत्तयः समृद्धिरतुला ब्रह्मन् केन पुण्येन मेधुना। गुरुजी, हे सन्त, हजुरले भनिदिनुहोस् न, मैले मेरो कस्तो पुण्यले गर्दाखेरि यस्तै गुणवती पत्नीलाई मैले प्राप्त गरेँ, यस्ता सन्तानहरूलाई मैले प्राप्त गरेँ। पक्कै मेरो कुनै पुण्य त होला नि। अनि यति राम्रो वैभवलाई मैले प्राप्त गरेँ। हे प्रभु, कसरी यस्तो भयो मलाई भनिदिनुहोस् न भनेर जब यसरी राजा दृढधनुवाले प्रश्न गरे, जब दृढधनुवाले प्रश्न गरिसके पश्चात वाल्मीकि ऋषि भन्नुहुन्छ, हे भूपति, म तपाईँलाई पूर्वजन्मको वृत्तान्त बताउनेछु, सुन्नुहोला। तपाईँ ध्यानपूर्वक सुन्नुहोला। तपाईँ पूर्वजन्ममा द्रविड देशमा एउटा ब्राह्मण कुलमा जन्मिनु भएको थियो। त्यतिखेर तपाईँको नाम सुदेव भन्ने रहन गएको थियो। ताम्रपर्णी नदीका तटमा तपाईँको वासस्थान रहन गएको थियो। तपाईँले यति राम्रा सुयोग्य कर्महरू गर्नुहुन्थ्यो, स्रोत स्मार्त कर्महरू गर्नुहुन्थ्यो, भगवत आराधना गर्ने, भगवत चिन्तन गर्ने, पाञ्चायन देवताको पूजा गर्ने, गायत्रीको उपासना गर्ने, सावित्रीको उपासना गर्ने, अनि सरस्वतीको उपासना गर्ने, भगवती शक्तिको आराधना गर्ने, यस्तो दिव्य कर्म गर्नेवाला सुदेव ब्राह्मण ताम्रपर्णी नाम गरेका नदीका तटमा तपाईँको निवास रहन गएको थियो। समय बित्दै गयो। कालान्तरमा तपाईँले गृहस्थ आश्रममा प्रवेश गर्नुभयो। गृहस्थ आश्रममा प्रवेश गर्ने क्रममा गौतम ऋषिकी छोरी गौतमीसँग तपाईँको विवाह भयो। यी गौतमी गृहस्थ धर्मलाई निवारण गर्नेवाली पतिव्रत्य धारण गरेर तपाईँको सेवा आराधना गर्ने गर्दथिन्। समय व्यतीत हुँदै गयो। अब त गृहस्थ आश्रममा प्रवेश गरेको धेरै समय बित्दा पनि दुःखको कुरो, तपाईँका घरमा सन्तान भएन। तपाईँको घरमा सन्तान नभएपछि तपाईँलाई धेरै चिन्ता भयो। प्रापासौ सन्ततिम नहि, केही गर्दा पनि सन्तान भएन। कत्रा यज्ञहरू गर्नुभयो, त्यतिखेर पनि केही गर्दा पनि सन्ततिहरू नभएपछि तपाईँलाई साह्रै धेरै चिन्ता उत्पन्न हुन लाग्यो। तपाईँ त्यतिखेर ती सुदेव नाम गरेका ब्राह्मण, यहाँ वाल्मीकि ऋषि भन्दै हुनुहुन्छ, सुदेव नाम गरेका ब्राह्मणले अनि रुन लागेछन्। त्यत्तिकैमा कराउन लागे। ब्राह्मणी गौतमीले सम्झाइन्, तपाईँ किन सन्तान भन्नुहुन्छ? यसरी सन्तान नभन्नु होला। सन्तान भनेको त बन्धन हो, गृहस्थ आश्रमको बन्धन डोरी हो। यो डोरीले बाँधेपछि फुकाउन बडा गाह्रो हुन्छ। सम्झाइन् यिनकी पत्नी गौतमीले। जब सम्झाइसके पश्चात यिनले भने, सुदेवले गृहस्थ आश्रममा प्रवेश गरेर, देवी सन्तान भएनन् भने त्यो शून्य गृहस्थ आश्रममा कसरी बसौँ, कसरी बस्नु र? गौतमीले सम्झाइन् राजालाई, यी सुदेव ब्राह्मणलाई भन्छन्, तथाङ्ग राजा दुष्पुत्राद बेनाद वनमगात निशी। तपाईँले सुन्नुभएको होला भागवत आदि प्रसङ्गमा अङ्ग राजाका छोरा बेनले राजा अङ्गलाई कति दुःख दिए। चित्रकेतुको प्रसङ्ग सुन्नुभएको होला। चित्रकेतुलाई सन्तान थिएनन्, अङ्गिरा ऋषिले आशीर्वाद दिनुभयो, पछि गएर सन्तान मरेपछि कति पीडित भए, कति दुखी भए। दुःखको एउटा बन्धन हो यो। सन्तान भनेको त एउटा बन्धन हो। यो बन्धनमा फस्न नचाहनु होला।
सम्झाउँदा पनि यिनको मन मानेन। त्यतिखेरै ताम्रपर्णी नदीमा गएर यिनले तपस्या गर्ने विचार गरे। ताम्रपर्णी तटम गतः, यी सुदेव ब्राह्मण ताम्रपर्णी नदीमा गए अनि तपस्या गर्न लागे। त्यहाँ अगावै स्नान गरे, सन्ध्या उपासना गरे। अब त यिनले शुष्क पर्ण जलाहार पञ्चमे दिने 5 दिनमा सुकेको पत्ता र जल मात्रै खाएर यिनले यस्तो कठोर तपस्या गरे, यति कठोर तपस्या गरे। तपस्याका प्रभावले गर्दाखेरि सारा वायुमण्डल रोकिन लाग्यो। देवी देवताहरू सबै भगवान नारायणका शरणमा गए। प्रभु, हजुरको भक्त सुदेव ब्राह्मण आराधना गर्दैछन्, हजुरले आशीर्वाद दिनुहोला। सबैले गएर भगवान नारायणलाई भन्न लागे। आज भगवान नारायण पनि यी सुदेव ब्राह्मणलाई आशीर्वाद दिन भनेर ताम्रपर्णी नदीका तटमा तपस्थलीमा प्रकट हुनुभयो। नारायण भगवान नारदलाई भन्नुहुन्छ, हे नारदजी, यसरी सुदेवको इच्छा र आकाङ्क्षालाई पूर्ण गर्नका लागि अनि सुदेवको त्यो आराधनालाई आशीर्वाद दिनका लागि भगवान नारायण त्यहाँ प्रकट हुनुभयो, भगवान विष्णु त्यहाँ प्रकट हुनुभयो भनेर नारायण भगवानले नारदजीलाई यसरी दृढधन्वाको पूर्वजन्मको वृत्तान्त सुदेव नाम गरेका ब्राह्मणको कथा ल्याएर श्रवण गराउँदै हुनुहुन्छ। वाल्मीकि ऋषिले दृढधन्वा नाम गरेका राजालाई तिमी पूर्वजन्म यसरी सुदेव थियौ भनेर भन्दै हुनुहुन्छ। आदरणीय दर्शक महानुभावहरू, साधनाद्वारा के प्राप्त हुँदैन र उपासनाद्वारा के प्राप्त हुँदैन र? आज यी सुदेवले साधनाद्वारा त भगवानलाई प्राप्त गर्न सफल भए। हेर्नुहोस् त, त्यही भएर सबैभन्दा ठुलो शक्ति भनेकै साधना हो, सबैभन्दा ठुलो शक्ति भनेकै उपासना हो। यसरी यो 14औं अध्यायमा भगवान नारायणले वाल्मीकि ऋषि र दृढधन्वाको यो एक आपसमा संवाद भएको प्रसङ्ग ल्याएर श्रवण गराउनु भयो। आदरणीय दर्शक महानुभावहरू, सोही प्रसङ्ग हामी पनि श्रवण गरिरहेका छौँ। यहाँभन्दा अगाडि सुदेवको यो पावन प्रसङ्ग, अब सुदेवले नारायण भगवानसँग के भन्छन्, नारायण भगवानले के भन्नुहुन्छ, कसरी सम्झाउनुहुन्छ, यो पावन प्रसङ्गहरू लिएर पुनः अगाडिको भागमा उपस्थित बन्ने नै छौँ। अहिलेका लागि यो बसाइबाट यिनै प्रसङ्गहरूका साथमा म ओझेल पर्न चाहन्छु। हवस् त, श्रीहरि।